बाल्यावस्थामा हामीलाई के लाग्थ्यो भन्दाखेरि, हामी कसरी जन्मियौँ भन्दाखेरि, हामी सायद आकाशबाट आयौँ होला भन्ने हामीलाई लाग्दथ्यो। हामीहरूलाई यो लाग्दैन थियो कि हामीहरू माता पिताले रिलेसन राखेर जन्मियौँ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनथ्यौँ। हेर्नुहोस्, यो दासले पनि जबसम्म 16 वर्षमा लागिनँ तबसम्म मैले यो विश्वासै गर्न सकिनँ कि म माता पिताको यस्तो रिलेसनद्वारा जन्मिएको रहेछु भनेर। म सायद आकाशबाट झरेको थिएँ, उहाँ मेरो माता पिताले मलाई अर्कै तरिकाले जन्माउनु भएको थियो, अर्कै तरिकाले, तर यो तरिकाले होइन, अर्कै तरिकाले म जन्मियो होला तर यो रिलेसन म विश्वासै गर्दैन कि यस्तो पनि हुन्छ भनेर। बालबालिकाको हृदयमा भगवान्को बास हुन्छ, हृदय चोखो हुन्छ, पवित्र हुन्छ, त्यस कारणले गर्दाखेरि उनीहरूलाई यस्तो कुरो अपाच्य हुन्छ, असह्य हुन्छ, भित्रबाट एकदम दर्दनाक हुन्छ उनीहरूको लागि। त्यस कारणले कहिले पनि आफ्नो बालबच्चाको अगाडि अश्लील हरकत नगरिदिनुहोस्। एकअर्कालाई छुने, चुम्बन गर्ने, यो गर्ने, त्यो गर्ने पनि सकेसम्म एक सभ्य संयमित माता पिताले नगरिदिनुहोस् आफ्नो बालबच्चाको अगाडि। गर्नुहोस् तपाईँहरू, नगर्नुहोस् भन्दिनँ, तर एकान्तमा गर्नुहोस्। जब आफ्नो बालबालिका पूर्ण रूपले निधाइसकेपछि तपाईँहरू यो क्रियाकलाप गर्न सक्नुहुन्छ, नगर्नुहोस् भन्न खोजेको होइन, तर उनीहरूको अगाडि कुनै पनि यस्तो किसिमको विषयजन्य क्रियाकलाप नगरिदिनु होला। यसबाट तपाईँको बालबच्चाहरूको मानसिकतामा ठुलो क्षति पुग्दछ है। यो हाम्रो शास्त्रमा पनि बताइएको छ। यतिसम्म कि के हुन्छ र भनेर दम्पतिहरूले सोच्नुहुन्छ, के हुन्छ, उसले पनि भविष्यमा गएर सिकिहाल्छ, उसले पनि गर्ने त्यही हो, भविष्यमा गएर उसले गर्ने कुरा गर्छ। जब ऊ 15 वर्षभन्दा माथि लाग्दछ, 16, 17, 18, 19 ऊ युवक बन्दै जान्छ, उसले आफै बुझ्दै जान्छ यो कुरा, ए यो भने यस्तो रहेछ, यो भनेको यस्तो रहेछ भनेर। साइकोलोजिकली उसले त्यो अनुभव पनि प्राप्त गर्दछ र उसमा म्याच्युरिटी पनि आउँदै जान्छ, उसले पढ्दछ पनि र ए यो नर्मल रहेछ यो कुरो भनेको भनेर त्यो बेला उसले बुझ्दछ। तर जुन 5 वर्षभन्दा माथिको, जुन 15 वर्षभन्दा तलको उमेरमा यो कुरा उसको लागि वायर्ड लाग्छ, ओहो यो कुराले उसलाई भित्रभित्र यस्तो अशान्ति मच्याइरहेको हुन्छ, त्यो हामी कल्पना गर्न सक्दैनौँ। यति फ्रस्ट्रेटेड उसलाई बनाइरहेको हुन्छ, किन मेरो माता पिताले यस्तो काम गर्नुहुन्छ, किन भन्दाखेरि तपाईँलाई थाहा छ बालबालिकाहरू यो यस्तो रिलेसन पनि हुन्छ केटाकेटी बिच भनेर ट्रस्टै गर्न सक्दैनन्। मेरो भन्नुको मतलब तपाईँहरू एकअर्कामा समागम नगर्नुहोस् भन्न खोजेको होइन, गर्नुहोस् तर परिस्थिति र समय पनि विचार गर्नुहोस्। आफ्नो अबोध बालकको अगाडि यस्तो किसिमको हरकत कहिले पनि नगर्नु होला। यो बालकलाई के हो थाहा छ, यो बालक भित्रभित्र यति तडपिएको रहेछ आफ्नो माता पिताको यो कर्तुत देखेर, र माता पिता पनि निर्लज्ज यति विचार गर्नु पर्दैन आफ्नो अबोध बालक उसले के सोच्छ, उसको मनमा के लाग्छ। अरे हामी मनुष्य हौ, मनुष्य भनेको आफ्नो इन्द्रिय संयम गर्नको लागि हो। वातावरण कस्तो छ, अगाडि पछाडि को छन्, सबै कुरा विचार गर्नुपर्छ, हामी पशु होइनौँ नि। एक अबोध बालकको अगाडि यस्तो किसिमको हरकत गर्दाले त्यो बालकलाई कस्तो असर पर्दछ त्यो विचार गर्नुपर्ने होइन। त्यो बालकले के प्रयास गरेछ थाहा छ, त्यो बालकले विष पनि खाने प्रयास गरेको रहेछ। बाहिरबाट हेर्दाखेरि थाहा हुँदैन यो कुरा, बालकले भन्दैन यस्तो उस्तो भनेर, त्यो बालकलाई भित्रभित्रबाट चाहिँ एकदमै त्यो कुराले चाहिँ एकदमै सताइरहेको रहेछ, अशान्ति पैदा गरिरहेको रहेछ। त्यही भएर त्यो बालकले गुरुदेव समक्ष गएर यो कुरा व्यक्त गर्यो, कुनै एक सन्तसँग गएर पब्लिकली यो कुरा व्यक्त गर्यो, मलाई नरमाइलो लागेको छ, अशान्ति भइरहेको छ भनेर भन्यो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यहाँले के विचार गर्नुपर्छ भनेर, मैले गरेको कुनै पनि कार्यले मेरो बालबच्चालाई कस्तो असर पर्दछ यो कुरा विचार गर्नुपर्दछ। हेर्नुहोस्, बालकमा भगवान्को प्रतिमा हुन्छ, यो हाम्रो शास्त्रमा बताएको छ, कपिलदेव भगवान् बताउनुहुन्छ कुनै पनि बालकमा भगवान्को प्रकाश हुन्छ, र जब ऊ युवा हुन्छ त्यसपछि भगवान्को प्रकाश उसमा हुँदैन, तर बाल्य अवस्थामा उसमा भगवान्को बास हुन्छ। त्यस कारणले गर्दा जो ससाना बालबालिकाहरू हुन्छन् उनीहरूलाई यस्तो किसिमको क्रियाकलाप मन पर्दैन, यसले एकदमै फ्रस्ट्रेटेड गर्दछ उनीहरूलाई। त्यस कारणले हरेक जिम्मेवार माता पिता एकदम जिम्मेवार बन्नुपर्दछ, संवेदनशील बन्नुपर्दछ, आत्मसंयमी बन्नुपर्दछ। तपाईँहरूलाई आफ्नो समागम नगर्नुहोस् भन्न खोजेको होइन, गर्नुहोस्, तर तपाईँले आफ्नो बालक पूर्ण रूपले निधाइसकेपछि वा उसको अनुपस्थितिमा तपाईँहरू आफ्नो क्रियाकलाप गर्नुहोस्, तपाईँलाई केही रोकटोक छैन। वा तपाईँले आफ्नो बालकलाई अर्को कुनै कोठामा, घरकै अर्को कुनै कोठामा लगेर सुताउन सक्नुहुन्छ अथवा त्यो किसिमको क्रियाकलाप गर्न सक्नुहुन्छ, तर त्यो गर्दाखेरि पनि हुनसक्छ तपाईँको बालक रुन सक्छ, कराउन सक्छ, आत्तिन सक्छ, यसमा विचारणी छ। हेर्नुहोस्, माता पिता बन्नु भनेको यो एउटा तपस्या हो, शास्त्रमा बताइएको छ। माता पिता बन्नु कुनै खेल होइन, बच्चाको आमा बुबा बन्नु भनेको यो एउटा ठुलो त्याग हो, यसमा त्याग गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो त्याग भएन किनकि बच्चा राति हुन्छ सुत्न सक्दैन र बिहान अबेलासम्म सुत्छ, अब के बच्चा सुते सुते नसुत्न सुत्छ हामी हाम्रो क्रियाकलाप गरौँ भनेर बच्चाको अगाडि क्रियाकलाप गर्न मिल्छ, यसमा हामीहरूले शरम मान्नुपर्ने हुन्छ, विशेष गरी दम्पतिहरूले, किन भन्दाखेरि त्यो क्रियाकलापद्वारा त्यो तपाईँको बच्चालाई कति ठुलो नराम्रो असर परिरहेको हुन्छ। हेर्नुहोस्, कुनै कुनै बच्चाहरूले माता पिताको यस्तो क्रियाकलाप देखेर विष खाने प्रयास गरेका हुन्छन्, तपाईँहरूलाई थाहा हुँदैन, तर उनीहरूले भित्रभित्र उनीहरूलाई त्यो कुराले तर्पाइरहेको हुन्छ, किन मेरो माता पिताले यस्तो काम गर्नुभएको होला भनेर। किन भन्दा बालकको मन निर्दोष हुन्छ, चोखो हुन्छ, त्यही भएर चोखो मनलाई यस्तो किसिमको क्रियाकलापले नराम्रो असर पार्दछ। सौतेनी आमाले सौताको छोरोलाई घृणा गर्दछिन्, मरोस् भन्ने चाहन्छन्, किन भन्दा अब रातको समयमा बिस्तारामा त्यो बालक सुत्दैन, नसुतेपछि के हुन्छ भन्दाखेरि अब उनीहरूको इन्जोयमेन्टमा डिस्टर्ब हुन्छ, डिस्टर्ब भएपछि सौतेनी आमालाई यति धेरै त्यो बालक घृणास्पद लाग्दछ, यति धेरै त्यही भएर अनेक किसिमले सताउने, अनेक किसिमले दुःख दिने गर्दछिन्। मैले सबैलाई भन्न खोजेको होइन तर अधिकांशलाई, किन भन्दा हरेक मनुष्यलाई जब उसको काम सुखमा कसैले विघ्न बाधा डाल्दछ त्यो व्यक्ति उसको लागि ठुलो दुश्मन बन्दछ, भले त्यो छोरा नै किन नहोस्, भले त्यो आफ्नै मान्छे किन नहोस्।
त्यस कारणले गर्दा त्यो बालक राति सुत्न सक्दैन, बालक त बालिका सुत्न सक्दैन, अनि छुट्टै कोठामा पनि उनीहरू सुत्न सक्दैन, डराउँछन् आत्तिन्छन्, अनि सुत्नु त मातापितासँगै पर्यो, राति अबेलासम्म ऊ सुत्न सक्दैन, अनि अब मातापितालाई यहाँ टेन्सन भइसकेको छ किनभने इन्द्रिय समयमा छैन, उनीहरूलाई इन्जोय गर्नुपर्ने हुन्छ। अब के हुन्छ भन्दाखेरि लौ अब बच्चाकै अगाडि भए पनि इन्जोय गरिदिउँ भनेर इन्जोय गरिदिन्छन्। कति घरमा यसमा लाज मान्नुपर्छ, शरम मान्नुपर्छ, यसमा प्लिज शरम मान्नुपर्छ, होइन यस्तो कदापि नगरिदिनुहोस् तपाईँहरूले, किन भन्दा यस कारण तपाईँको बालबच्चाको मानसिकता यति नराम्ररी बिग्रन्छ, यति नराम्रो, यति फ्रस्ट्रेटेड हुन्छ, यति मात्र होइन ऊ पछि रेपिस्ट बन्न सक्दछ, किन भन्दा संस्कारै त्यस्तै प्राप्त गर्यो, शिक्षा नै त्यस्तै प्राप्त गर्यो, उसलाई पनि यही कार्य गर्न मन लाग्छ। हेर्नुहोस् सानो उमेरबाट ऊ यो कार्यमा अभ्यस्त हुन सक्दछ। एक बालकको म तपाईँलाई परिचय दिन चाहन्छु। यो बालक आफ्नो ट्युसनमा आउने जति पनि केटी साथीहरूको जुन प्राइभेट पार्ट छुने गर्दथ्यो, जबकि यो बालक भनेको केवल 9 वर्षको मात्र थियो, मैले सब 9 वर्षको एक अबोध बालक ट्युसनमा पढ्न जाँदाखेरि केटी साथीहरूको बक्षस्थल प्राइभेट पार्ट्सहरू छुने गर्दथ्यो, किन पछि बुझ्दै जाँदा थाहा भयो उसले आफ्नो मातापिताबाट सिकेको रहेछ। यो सत्य कुरा हो, यथार्थ कुरा। जब अरू साथीहरूले कम्प्लेन गरिदिए म्याडमलाई अथवा घर परिवारको बुवा मम्मीलाई, त्यसपछि सबैले गएर बुझे, गएर बुझ्दाखेरि त्यो बालकले त आफ्नो बाबामासँग सिकेको रहेछ यो कुरा, किनभने उसको बाबामाले उसको अगाडि यस्तो किसिमको कार्य गर्दा रहेछन्, त्यो कार्य उसको एकदम इम्प्रेसन पऱ्यो भित्रभित्र। हो यदि यही कुरा कन्टिन्यू भइदिएको भए प्रिय मित्रहरू ध्यान दिएर सुन्नु, मसँग कोही पनि नरिसाइदिनु होला, मैले तपाईँको राइट्स खोज्न खोजेको होइन। तपाईँहरू पति पत्नी आनन्द लिनुहोस्, तपाईँहरू पति पत्नी समागम गर्नुहोस्, तर आफ्ना अबोध बालबालिकाको अगाडि यस्तो किसिमको कार्य कदापि नगरिदिनु होला। यो बालक हेर्नुहोस् यति अबोध बालक, यति मायालाग्दो बालक छ, तर 9 वर्ष 8-9 वर्षको उमेरमा चाहिँ अब ऊ हेर्नुहोस् उसले कस्तो सङ्केत देखायो, भविष्यमा यु हिमाइट बी अ रेपिस्ट हुन सक्दछ, अनि उसलाई सरकारले गएर फाँसीमा गएर झुन्ड्याइदिन सक्दछ। राम्रो भयो, तपाईँको बच्चाको भविष्य राम्रो भयो, कदापि राम्रो भएन। हेर्नु त्यस कारणले गर्दाखेरि आफ्नो बालबच्चालाई सौतेनी आमा कहिले पनि नहालिदिनु होला। म विशेष गरी जो पिता हुनुहुन्छ पितालाई म रिक्वेस्ट गर्न चाहन्छु, किनभने सौतेनी आमालाई पच्दैन, रुच्दैन, उनले अनेक किसिमले त्यो बालकलाई दुःख दिन खोज्दछन्, किन भन्दा उनको जुन पतिसँगको रिलेसनमा त्यो बालकले सधैँ डिस्टर्ब गरिरहेको हुन्छ, होइन। हेर्नुहोस् आफ्नै मातापितालाई त यो कुरा असह्य हुन्छ, आफ्नै मातापितालाई त रातिको समयमा आफ्नो बच्चा एकदम टर्चर गर्ने हुन्छ भनेदेखि, अब जो सौतिनी आमा हुन्छ सौतिनी आमालाई यो कुरा मनपर्छ, कदापि मन पर्दैन। बालबालिका वृद्ध र स्त्रीको हरदम रक्षा हुनुपर्दछ, समाजका जिम्मेवार व्यक्तिहरूले उहाँहरूको सधैँ रक्षा गर्नुपर्दछ। त्यस कारणले गर्दा आजको यो जुन मेसेज, भिडियोको मेसेज के रहेको छ भन्दाखेरि, कृपया आफ्नो बालबालिकाको अगाडि सधैँभरि संयमित रहने कोसिस गर्नुहोला, उनीहरूको मानसिकतामा नराम्रो असर पार्ने कोसिस नगर्नुहोला। प्रिय मित्रहरू यति कुरा यहाँहरूले सावधानी अप्नाइदिनु होला। आजको लागि यो प्रसङ्गमा मैले यहाँहरूलाई जुन मेसेज दिएँ, यो मेसेज यहाँलाई मन परेको भएदेखि यहाँले सेयर गरिदिनु होला र साथसाथै यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसन बेल पनि दबाइदिनु होला, किनकि यस्तै जीवन उपयोगी भिडियोहरू हामी सेयर गर्ने गर्दछौँ। राधे राधे।